त्यतिखेर हाम्रो बीचमा नेपाली बासमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरी हुन्छ। ठाकुर गैरीजी हजुर नमस्कार। तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। तपाईँको ग्रास रुट अभियान कहाँ पुग्यो भन्नुहोस्, अहिलेसम्म के गर्दै हुनुहुन्छ? हाम्रो ग्रास रुट अभियान अन्तर्गत अहिले हामी चाहिँ कपिल वस्तु, अर्घाखाँची, गुल्मी, उदयपाल हाम्रो पार्टी अध्यक्षको भ्रमणमा उहाँ त्यो ग्रास रुट अभियानमा सहभागी हुने क्रममा आज हामी पाल्पामा छौँ। आज तपाईँहरू पाल्पामा हुनुहुन्छ, पाल्पामा केपी सानौलीको कार्यक्रम छ। हिजो पाल्पामा उहाँको कार्यक्रम सम्पन्न भइसक्यो, आज अरू दुईवटा कार्यक्रममा सहभागी भएपछि हामी रूपन्देहीमा हुन्छ। आज फेरि आज रूपन्देहीमा छ, रूपन्देहीमा के के छ? आज रूपन्देहीमा अब विभिन्न चाहिँ विकास निर्माणका कामहरूको निरीक्षण, आज पाल्पामा उहाँले रानी महल को चाहिँ भ्रमण गर्नुहुन्छ। त्यसपछि सुरुङ मार्ग, सिद्धबाबा खण्डको सुरुङ मार्ग को निर्माण कामको हेर्नुहुन्छ र चाहिँ रूपन्देहीका विभिन्न चाहिँ विकास निर्माणका कामहरूको निरीक्षण अनि भ्रमण गर्दै पार्टीको कार्यकर्ताहरूको बिचमा यो ग्रास रुट अभियानको छलफल कार्यक्रममा सहभागी भन्नुहुन्छ। यो ग्रास रुट अभियानले एमालेलाई कस्तो पार्टी बनाउन खोजेको छ भन्नुहोस् त? एमालेका नेताहरू अहिले देशभरि छन् होइन, भ्रमणमा छन्, गएका छन् जनताको बिचमा, तर जनताको त्यति आकर्षण देखिएन नि। होइन, अहिले चाहिँ एउटा त आम मानिसहरूमा चाहिँ नेताहरू चुनावको बेलामा आउँछन्, भोट माग्न मात्रै आउँछन्, भोट मागे भोट जितेर गएपछि चुनाव सकिएपछि फर्किँदैनन्, गाउँमा जनतासँग घुलमिल गर्दैनन्, पार्टीहरू नेताहरू जनताका गुनासा आलोचना टिप्पणी सुन्दैनन्, विकास निर्माणका चाहनाहरू के हुन् भन्ने कुरा बुझ्दैनन् भन्ने जुन कुरा थियो त्यसलाई हामी भर्खर चुनाव सकेर केही समय भइरहेको र अहिले राष्ट्रिय राजनीतिमा पनि एक खालको एउटा चाहिँ अराजकता, एक खालको अस्थिरता, एक खालको अनियुलता समेत भइरहेको स्थितिमा जनताको भनाइ के छ भन्ने कुरा बुझ्ने एउटा यो विषय हो भने, दोस्रो चाहिँ पार्टीभित्र चुनाव पार्टीभित्र देखा परेका कतिपय चाहिँ चुनावका बेलामा प्रकट भएका चाहिँ कतिपय विसङ्गतिहरू असङ्गतिहरू छन्, त्यसलाई चाहिँ समाधान गर्ने, पार्टीको आन्तरिक जीवनलाई शुद्धिकरण गर्ने र त्यस पछाडि तेस्रो भनेको चाहिँ पार्टीको एउटा विस्तार गर्ने, पार्टीमा चाहिँ यो अभियानमा पार्टी सदस्यता विस्तार गर्ने, हाम्रो पार्टीको सङ्गठित सदस्यतालाई नवीकरण गर्ने र सँगसँगै त्योभन्दा अझै महत्त्वपूर्ण कुरा भनेको आम पार्टी पङ्क्तिलाई मुलुकलाई सही दिशा दिने, हाम्रो चाहिँ मार्क्सवादी विचारको बारेमा, जनताको बौद्धिक जनवादको बारेमा र हाम्रो संविधानमा प्रदत्त गरेको यो समाजवाद स्थापना गर्ने लक्ष्य कसरी पुरा हुन्छ, त्यसका सही दृष्टिकोणहरू, त्यसका राजनीतिक वैचारिक पक्षहरू के हुन् र आज मुलुकमा चाहिँ राष्ट्रिय राजनीतिमा भइरहेका घटनाक्रमहरू गतिविधिहरू के छन् त्यसको बारेमा जनस्तरमा जानकारी गराउने, त्यसैले गर्दाखेरि यो वैचारिक सैद्धान्तिक काम, संगठनात्मक काम, विकास निर्माणको चाहिँ अभियान र त्यस पछाडि गएर अब जनसरोकारका विषयहरूमा जनतालाई सङ्गठित गरेर जागरुक बनाएर परिचालन गरेर अनि चाहिँ ती जनचाहनाहरूलाई पुरा गर्ने, जनताका समस्याहरूलाई उजागर गर्ने समेत यो अभियानको उद्देश्य हो। अनि तपाईँहरूको अभियान अगाडि बढिरहँदाखेरि देशको राजनीति तातिरहेको छ, देशमा छ नि अब सरकार विस्तारमा यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीपरिषद विस्तारको तयारीमा हुनुहुन्छ, अब तपाईँको पार्टीले जनताको समस्या समाधान गर्न किन चाहेन अथवा जनतालाई किन साथ दिन चाहेन? मिटर ब्याज पीडितहरूको मागप्रति तपाईँको एकता पनि देखिएन, उनीहरू आन्दोलन गरिरहेका छन्, काठमाडौँ जम्मा भएका छन्, के कारणले? होइन, जनताका सबै चाहिँ त्यो चाहे मिटर ब्याजीका का रूपमा चाहिँ अर्थमा जनताले पाएको सुविधा होस् असुविधा होस् अथवा चाहिँ किसानले चाहिँ मल नपाउने, अब चाहिँ विद्यार्थीको भर्ना अभियान सुरु भएको छ किताब नपाउने, अब चाहिँ किसानले सिँचाइ मल बिउ नपाउने, अब चाहिँ अहिले हामीले यहीँ चाहिँ मेरै पाल्पामा मैले विभिन्न समाचारहरू सुनिरहेको छु कि नगरपालिकाले चाहिँ नि यो चाहिँ कमसल कुहिएको मकैको बिउ वितरण गरिरहेको छ, त्यसलाई करेक्सन गर्ने, यी यावत चाहिँ नि समस्याहरू छन् जसलाई उजागर गर्ने त्यो एउटा विषय छ। अर्को तपाईँले जोड्नुभएको धेरै महत्त्वपूर्ण कुरा, नेकपा एमाले त्यही भएर यो चाहिँ गठबन्धन, यो चाहिँ गलत विचारको, गलत संस्कृतिको, मुलुकलाई अस्थिरतामा धकेल्ने, मुलुकलाई अन्यलतामा धकेल्ने, यो चाहिँ पुरानो
चाहिँ त्यो पनि एउटा चाहिँ एउटा पार्टीलाई सकाउने एउटा पार्टीलाई समाप्त गर्ने उद्देश्यका साथ भनेको गठबन्धनको संस्कृतिले मुलुकलाई राम्रो गर्दैन भनेर नै हामीले चाहिँ नेकपा एमालेले प्रचण्डलाई प्रधानमन्त्री बनाएर मुलुकमा एउटा स्थिरता सुशासनको बाटोमा लैजाउँ विकास निर्माणको अभियानमा लैजाउँ भनेर हामीले पहल गरेका थियौँ। तर पनि यो चाहिँ उही पुरानै एउटा दक्षिणपन्थी अवसरवादी चाहिँ कित्तामा ध्रुवीकृत हुने अराजकसँग अराजकता चाहिँको पक्षमा सङ्गठित हुने र गठबन्धन बनाउने जुन कुरा देखा पर्यो त्यसले आखिर मुलुकलाई कति क्षति भयो रहेछ। त्यो गठबन्धन भनेको यतिका दिन भइसक्यो, प्रचण्डले विश्वासको मत लिएको यतिका दिन भइसक्यो, आजसम्म सरकारलाई पूर्णता दिन नसक्ने यो परिस्थिति, यो चाहिँ गठबन्धनले मुलुकलाई के देला, विकास निर्माणको कुरा के देला, यो कुनै सम्भव कुरा छैन। यो चाहिँ त्यसले गर्दाखेरि यो प्रवृत्ति चाहिँ मुलुकको निम्ति हितकर छैन। त्यसैले गर्दा त्यो विषयमा चाहिँ जनतालाई सचेत गराउने, त्यो विषयमा जनतालाई जागरुक बनाउने समेतलाई चाहिँ हामीले यो अभियानमा चाहिँ छलफलको बहसको विषय बनाएका छौँ। अनि छलफलको बहसको विषय बनाइरहनु भएको छ, तपाईँहरू अभियानमा हुनुहुन्छ, तर पनि देशको समस्या समाधान गर्न प्रमुख प्रतिपक्ष दलको पनि भूमिका हुन्छ। मिटर ब्याजीहरूलाई कारवाही गर भनेर उनीहरू पीडितहरू आन्दोलनमा छन्, तर तपाईँहरूले कारवाही गर्नुपर्छ भनेर अहिलेसम्म किन भन्नुभएको छैन? क्या हामीले गाउँ गाउँमा चाहिँ यो विषयलाई चाहिँ हाम्रो विषय बनाइरहेका छौँ। मिटर ब्याजी को कारणले चाहिँ समस्यामा परेका नागरिकहरूको समस्याहरू हल हुनुपर्छ, त्यसको समाधान चाहिँ सरकारले गर्नुपर्छ भन्ने कुरालाई हामीले उठाइरहेका छौँ। र सँगसँगै हामीले चाहिँ संसदमा पनि हाम्रो उत्तिकै सशक्त चाहिँ प्रभावकारी भूमिकाका साथ हामी प्रस्तुत भइरहेका छौँ। अझै संसदको भूमिकालाई पनि हामीले प्रभावकारी बनाउँछौँ। सरकारका चाहिँ राम्रा कामहरूको हामीले समर्थन गर्छौँ, सरकारका गलत कामहरूको चाहिँ हामी प्रतिवाद गर्छौँ सदनमा पनि सडकमा पनि, र चाहिँ जनका जनताका सम्पूर्ण चाहिँ सरकारका विषयहरू जन आवाजहरूलाई हामीले सदनमा बुलन्द गर्छौँ, सरकारलाई दबाब सिर्जना गर्छौँ, गाउँ गाउँमा चाहिँ अभियान चलाउँछौँ र चाहिँ फेरि मुलुकमा स्थिरताको ग्यारेन्टी हुने, सुशासनको ग्यारेन्टी हुने र आगामी दिनमा त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ नि सशक्त र बलियो नेकपा एमालेको चाहिँ उपस्थिति बिना हो मुलुकको राष्ट्रियता सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ। त्यस कारणले यो राष्ट्रियता लोकतन्त्र संविधान र जनजीविकाका एजेन्डाहरूमाथि उत्पन्न भएको सङ्कटलाई आम नेपाली जनतालाई को साथमा लिएर जनताको सङ्गठित शक्तिका चाहिँ साथमा विशाल र एउटा सुसङ्गठित एउटा व्यवस्थित नेकपा एमालेको नेतृत्वमा आगामी दिनमा चाहिँ नि यो चाहिँ जनचाहना पुरा हुने परिस्थिति बनाउनुको लागि हामी सम्पूर्ण सामर्थ्यका साथ अगाडि बढ्छौँ। त्यसो भए ठाकुरजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अब विधेयकहरू ल्याउनु पर्थ्यो, विधेयकहरू ल्याउनको लागि पनि तपाईँले पहल गर्नु पर्थ्यो, ल्याउन सक्नु भएन। त्यहाँका छ नि जनताका स्थानीय जनताका समस्याहरू समाधान गर्न पनि तपाईँहरू गम्भीर हुनु भएन, जनताहरूलाई ठुलो समस्या परेको छ, जताततै जनताहरूले भनेका छन्, दलीय व्यवस्थामा पनि दलका नेताहरूले आफ्नै स्वार्थको लागि काम गर्छन्, जनताको लागि बोल्दैनन्, जनताको एजेन्डामा उनीहरू छलफल गर्दैनन्, जनतालाई साथ दिँदैनन् भन्नेहरू धेरै छन्। देशभरिको तथ्याङ्क मसँग मेरो हातमा छ। अब तपाईँले छ नि अहिलेको अवस्थाको अर्को एउटा महत्त्वपूर्ण विषयमा म छलफल गर्न चाहन्छु, होइन, प्रधान न्यायाधीशको मर्यादाक्रम घटाएपछि न्यायालयमा यतिखेर तरङ्गित जनमत बनेको छ क्या? होइन, त्यो तपाईँले भन्नुभएको दुईवटा, एउटा अघि पहिलो भन्नुभएको सदनमा विधेयकहरूको टेबल गर्ने, जन सरकारका एजेन्डामा केन्द्रित विधेयकहरू सदनमा टेबल गर्ने, त्यसलाई छलफल बहस चलाउने, त्यो सरकारको काम हो। अहिलेसम्म शिक्षा ऐन सदनमा प्रस्तुत हुन सकेको छैन, यो निजामती कर्मचारी चाहिँ ऐन छलफलमा प्रस्तुत हुन सकेको छैन, त्यस्तै गरी चाहिँ अरू विभिन्न जनसरकारका विषयहरू चाहिँ सदनमा प्रस्तुत हुन सकेका छैनन्। र अहिले चाहिँ एकाएक चाहिँ नि यो टिआरसी सम्बन्धी विषयलाई फास्ट ट्र्याकमा चाहिँ नि त्यसलाई छलफल बहस, त्यसको चाहिँ नि चाहिँ त्यसको व्यवस्थित चाहिँ छलफल बहस नगरिकन चाहिँ एउटा चाहिँ हतारमा त्यसलाई लैजाने, त्यस्तै गरी तपाईँले अघि भन्नुभएको मर्यादाक्रमको विषयमा चाहिँ नि तपाईँले भने जस्तो चाहिँ एउटा फेरि चाहिँ एउटा त्यसमा कसरी जाने भन्ने विषयमा एउटा चाहिँ त्यसको विषयगत समिति बनाएर त्यसमा छलफल चलेर अगाडि बढ्ने, चाहिँ नियमावली संसद सञ्चालन नियमावली छिटो पास गरेर त्यसका आधारमा समिति बनाएर समितिहरूमा ती यस्ता विषयहरूमा छलफल चलाएर अगाडि बढ्नुपर्ने विषयमा त्यसो नगर्ने, नियमावली पास गर्नेतर्फ ध्यान नदिने, संसदीय समिति बनाउनेतर्फ चाहिँ ध्यान नदिने, अनि खास जनसरकारका एजेन्डामा केन्द्रित भएका विधेयकहरू सदनमा टेबल गरेर छलफललाई चाहिँ अगाडि बढाउने प्रयत्न नगर्ने,
अनि त्यस पछाडि गएर चाहिँ यो तरिकाले सरकार जुन गैर जिम्मेवार बन्दै गइरहेको छ, यसको चाहिँ हामी सदनमा पनि र चाहिँ देशव्यापी यो अभियानमा तिनवटा मात्र विधेयक दर्ता भएको छ क्या? कस्तो अवस्था भयो? प्रतिपक्ष सत्ता पक्षको बिचमा एउटा सहमति भएर छिटो छिटो विधेयकहरू अगाडि बढाउनु पर्ने होइन भने होइन, त्यसको लागि सबभन्दा पहिलो कुरा भनेको त संसद सञ्चालन सम्बन्धी विधेयक जुन चाहिँ के छ भने समिति बनेर टेबल भएको छ त्यो त्यसलाई छलफल गरेर पास गर्नु पर्यो, त्यसका आधारमा संसदीय समितिहरू बनाउनु पर्यो र त्यो समितिहरू बनाइसकेपछि अनि विधेयकहरूलाई समितिमा दफावार छलफल गरेर अनि त्यसपछि संसदमा प्रस्तुत गरेर पास गर्ने प्रक्रियामा जानु पर्यो र त्यो प्रक्रिया चाहिँ को चाहिँ अन्तर्गत सरकार त्यस अन्तर्गत प्रस्तुत हुनु पर्यो अनि मात्रै सदनले बिजनेस पाउने, सदनमा व्यवस्थित छलफल हुने, त्यहाँ सदनमा भएको छलफलको निष्कर्ष निकिने एउटा कुरा हुन्छ। अर्को तपाईँले यो बिचमा चाहिँ नेकपा एमालेको तर्फबाट हामीले सदनमा धेरै महत्त्वपूर्ण विषयहरू उठाएका छौँ तर आजसम्म चाहिँ के छ भने प्रधानमन्त्रीले चाहिँ सदनमा उपस्थित भएर कुनै एउटा सदनमा उठेको प्रश्नको जवाफ दिइराख्नु भएको छैन, आजसम्म कुनै पनि मन्त्रीले चाहिँ नि सदनमा उपस्थित भएर संसदहरूले उठाएको एउटा पनि प्रश्नको जवाफ दिनुभएको छैन। जुन संसदहरूले उठाएका विषयहरू जनसरकारका विषयहरू छन्, जनताको जीवनसँग जोडिएका विषयहरू छन्, जनताको चुलोसँग, जनताको चौकोसँग, जनताको चाहिँ खेत खलियानसँग, जनताको जीवनसँग, तपाईँले अघि भने जस्तै मिटर ब्याजीहरूका कुरा, अरू चाहिँ विद्यार्थीका कुरा, किसानका कुरा, मजदुरका कुरा जुन सदनमा उठेका छन्, सडकका, विकास निर्माणका, खानेपानीका कुरा उठेका छन्, ती विषयहरूमा चाहिँ आजसम्म प्रधानमन्त्रीले मन्त्रीले सदनमा उपस्थित भएर जवाफ दिने हिम्मत समेत गरिराख्नु भएको छैन, त्यो कुरा भइरहेको छैन। त्यसले गर्दाखेरि हामी यो विषयलाई पनि सदनमा उठाइराखेका छौँ, कुरा गरिराखेका छौँ। त्यसले गर्दा यो विषयमा चाहिँ हामी सरकार जिम्मेवार बनोस् भन्ने चाहन्छौँ। यद्यपि यो चाहिँ मलाई लाग्छ यो सरकार चाहिँ यो गठबन्धनले सरकार पनि बनाउन नसक्ने हो कि भन्ने ठाउँमा पुगिसकेको छ। अब यसबाट धेरै आशा त के गर्नु, तर पनि हामी त्यो विषयलाई चाहिँ जबरजस्त उठाउँछौँ। थ्याङ्क यू सो मच ठाकुर गैरीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद।